इन्द्रणी ग्रामीण विकास केन्द्र नेपालले आइएम सिडी डेभलपमेन्ट पार्टनर र द च्यारिटेबल फाउन्डेसनको सहयोगमा बुद्धविहीन नगरपालिकाका तिनवटा पोखरीहरू वडा नम्बर 9 भुजा ताल र वडा नम्बर 9 केही प्रगति ताल र वडा नम्बर 4 बुटी तालमा पोखरी व्यवस्थापनको माध्यमबाट थारू समुदायहरूको जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन गरिएको छ। यो परियोजना खास गरेर हामी लिने मात्रै होइन दिने दाता पनि हौँ भन्ने आधारमा सञ्चालित भएको छ। यस परियोजनामा समुदायले परियोजनाबाट केही रकमहरू लिएर त्यसको व्यवस्थापन गर्ने, त्यहाँ निर्माणका कार्यमा गर्ने, पोखरीको क्षेत्रफल बढाउने र त्यसको पानीको आयतन बढाउने काम भएको छ। यसबाट बढेको पानीले सिँचाइ गर्ने, माछा पालन गर्ने र विविध तरकारी खेतीहरू लायक विविध बालीको त्यसमा चाहिँ प्रयोग गर्ने गरेको छ र त्यसबाट भएको आम्दानीले पहिले लिएको पैसाहरू फर्काउने र अर्को समुदायलाई दिने र त्यो समुदायले पनि अर्को समुदाय दिने यस किसिमको मान्यताबाट सञ्चालित परियोजना हो। यो चाहिँ अहिले सफलतापूर्वक सञ्चालन भइरहेको छ। नमस्कार, मेरो नाम जगदीश थारू, बुद्धविहीन नगरपालिका वडा नम्बर 3 घर अमेरघर र म यस प्रगति ताल निर्माण तथा व्यवस्थापन समितिको अध्यक्ष। पहिला हाम्रो यो तालको क्षेत्रफल एकदम सानो थियो, लगभग 1.5 बिघा जति थियो। त्यसले गर्दाखेरि चैत वैशाखमा पानी सुक्ने समस्याले गर्दाखेरि यहाँ हुने गाईबस्तुहरूलाई पानी खान धेरै समस्या थियो। र अहिले यो इन्द्रिणी ग्रामीण विकास केन्द्र नेपालको परियोजना यो ताल व्यवस्थापन सम्बन्धी परियोजना सञ्चालन भएदेखि यस तालमा यसको क्षेत्रफल 5.5 बिघा भएर भएको छ, जसले गर्दाखेरि पानी सुक्ने समस्याको समाधान भयो र यहाँ हुने गाईबस्तुहरूलाई पानी खानदेखि लिएर व्यावसायिक माछा पालन गर्न समेत यहाँ सजिलो भएको छ। र हाम्रो यो परियोजनाले गर्दाखेरि हामीले पहिला नमुना खेती र प्रदर्शन खेतीको तालिम लिई। हामी पहिला छुट्टा छुट्टै गर्ने किसानहरूले पनि अब सामूहिक रूपमा खेती गर्न थालेका छौँ। पहिला परम्परागत खेतीदेखि लिएर खेती गरिरहेको थियौँ भने अहिले व्यावसायिक खेतीतिर उन्मुख भएर व्यावसायिक खेती गर्न थालेका छौँ। र यस परियोजनाले गर्दाखेरि हामीले सरकारवाला निकायहरूसँग राम्रोसँग सम्पर्क सम्बन्ध भयो, जस्तै कृषि शाखा, पशु शाखा मा राम्रो सम्पर्क सम्बन्ध भई विभिन्न किसिमका कार्यक्रममा सहभागी बैठकमा सहभागी भई त्यहाँबाट पाउने सेवा सुविधाबाट हामी सेवा सुविधा पनि प्राप्त गर्न थालेका छौँ। र महिला उद्यमी शिक्षकले गर्दाखेरि हाम्रो समुदायका महिलाहरू उद्यमतिर अग्रसर भएको देखिन्छ, जसले गर्दाखेरि हाम्रो वातावरणदेखि लिएर वन संरक्षणमा समेत टेवा पुगेको छ। नमस्कार, मेरो नाम गीता चौधरी, बुढाभूमि नाउँ, टिङ्गरावा, सुपा देवाली कृषक समूहको अध्यक्ष। परियोजनादेखि गठन गरिएको समूहमा आबद्ध भएपछि प्रत्येक महिनामा बैठक बसी बोल्न सिकेका छौँ। समगठन दर्ता गराएपछि, कृषि शाखामा दर्ता गराएपछि कृषि शाखाबाट मिनी टेलर, पम्पिसेट, स्प्रे मेसिन लगायत मेसिनहरू प्राप्त गरेका छौँ। साथै त्यसमा प्रत्येक वर्षमा बिउ बिजन, विभिन्न प्रकारका बिउ बिजन प्राप्त गरेका छौँ। समूहले सदस्यहरूलाई व्यवसाय तर्फ उन्मूल लगाउनको लागि, मुलाम्बाको लागि सस्तो ब्याज दरमा लगानी गरेका छौँ। हस्त, धन्यवाद। नमस्कार, मोर नाम हो मिना थारू, मोर घर हे बुढाभूमि नगरपालिका नम्बर 2। म सगरमाथा कृषक समूहके सचिव हुँ। हाम्रो जैसे पहिले वित्तीय संस्था व सहकारी संस्था मन घर आबद्ध रही, ओकर बाद मन हमरे मने आर्थिक कारोबार मन भर सीमित रहत रही। तकर बाद मन हमन के जब परियोजना से गठन हुई, समूह मन हमरे आबद्ध होली, तो हमरे विभिन्न किस्म के हमरे मने मौसमी बेमौसमी खेती फिर करे लगली। वो हमरे उतना करत हमरे मने आर्थिक व्यवसायिक रूप मन हमन के जो तालीम कई के फिर हमरे नमूना रूप मन मने खेती फिर करे कहना शुरुआत कैली। ओकर बाद मन हमनके थारू समुदाय मन जौन संस्कृति झलके हमनके ढाकिया हस्तकला है कि एक हमरे मने तालीम हमरे तालीम कई के हमरे ढाकिया फिर उत्पादन करती वो बाजारी कर मने एक बाजार में व्यस्त थी। तब वो हमरे अपना सामान उत्पादन कई के मने हमनके बाजारी कर के समस्या रहा। जैसे हमनके यहाँ हमन के बरकुलपुर में रहा बिरजा ताल बाय, वहीं हम रहीन के पानी सिंचाई ढेर सुविधा रहा। वो एक मारे हमरे ये वर्ष मैंने हमन के गांव समुदाय किसान कुल धन मिल के हमरे 35 बीघा हम हना सौ गेहूँ नमूना रूप में हम मैंने गेहूँ खेती फिर कर लेते। हाष्ट, धन्यवाद। सबैलाई नमस्कार, मेरो नाम धर्मभर थारू,
बुद्ध भूमि नगरपालिका वार्ड नम्बर 9 बर्कलको म बिरजाताल व्यवस्थापन समितिको अध्यक्ष सबभन्दा पहिले यसमा यो तालको चाहिँ अवस्था एकदम नाजुक थियो नराम्रो थियो पछि यो इन्द्रेणी ग्रामीण विकास केन्द्र नेपालले को सहयोगबाट र यहाँका जनताहरुको परिश्रम र सहयोगबाट अहिले यो बिरजाताल अहिले ठूलो चाहिँ अब लगभग यो 20 हेक्टर जतिको अहिले ठूलो उभा छ र यसमा अब पहिलेको अवस्था एकदम नाजुक थियो कि राम्रो थिएन अहिले चाहिँ यो ताल बिरजाताल ति राम्रो भा छ कि यहाँ देख्नमा सुन्दर सौन्दर्य र सबै चाहिँ सुविधा अलिअलि जस्तै भइसकेको छ यस्तै क्रममा यहाँ चाहिँ यो सिचाई पहिला चाहिँ यो बिरजातालमा त्यति राम्रोसँग सिचाई सुविधा भएको थिएन खेतीपाती तपाईको यो हिउँदे बाली लगाउँदाखेरि सिचाई गर्न सक्ने थिएन त्यही बर्खे बालीमा मात्रै अलिअलि त्यही हुन्थ्यो अहिले चाहिँ त्यति राम्रो भएको छ अहिले तपाईको गेहूँमा चाहिँ सिचाई भइराखेको छ मकै बालीमा धान बालीमा सबै राम्रोसँग भइराखेको छ र तालको वृद्धि पनि भयो पानीको चाहिँ मात्रा पनि बढ्यो अहिले चाहिँ यसले गर्दाखेरि पहिलाको अवस्था एकदम नराम्रो थियो अहिले चाहिँ राम्रो भएको छ सिचाईलाई एकदम सुविधा दिएको छ र यहाँका समुदायहरू इन्द्रेणी ग्रामीण विकास केन्द्र नेपालको सहयोगबाट यहाँका समुदायहरू राम्रोसँग तालिम गोष्ठी प्राप्त गरेका छन् र ज्ञान बुद्धि विवेक पनि बढ्दै गयो अहिले यहाँका जनताहरूको सुझाव सल्लाह र राम्रो ले गर्दाखेरि र इन्द्रेणीको सहयोगमा यो चाहिँ एकदम समुदायहरू शिक्षित प्राभित भइसकेका छन् यस्तै क्रममा यहाँका जनताहरूको जीवन स्तर पनि एकदम राम्रो भएको छ र यो बिरजातालमा राम्रोसँग यो चराचुरुङ्गी त्यसपछि जङ्गली जनावर सबै आएर चाहिँ पानी खान पाएका छन् घुम्न पाएका छन् खेल्न पाएका छन् यस्तै गर्दा यो ताल चाहिँ राम्रै भएको छ र यसमा चाहिँ अझै डुङ्गा हेन तेन अझै त्यो राख दिएपछि अझै राम्रो हुने थियो भन्ने मेरो आशा राख्दै यही शब्द तुल्याउँछु धन्यवाद नमस्कार नमस्कार मेरो नाम बेचन थारू बुद्ध भूमि वार्ड नम्बर 4 घर चाहिँ मेरो बुढी जो हो सबभन्दा पहिले यो हामीहरूको यो गाउँ समाजको उसमा केही पनि थिएन यो स्थानीय सरकारले यो आफ्नो ठेक्का पट्टा दिएर आफ्नो किसिमले चलाइराखेको थियो इन्द्रेणी ग्रामीण विकास केन्द्र नेपालबाट अलिकति कुरोकानी भयो समुदायले दिने कुरो हो भने हामी यो ताललाई 10 बिघा 60 वर्षको लागि दिने भयौँ भनेर त्यो सम्झौता भयो यो ताल व्यवस्थापन भयो ताल व्यवस्थापन भइसकेपछि यो माछा पालन पनि भयो अब यो सब हुँदा हुँदै यो इन्द्रेणी ग्रामीण विकास केन्द्रले हामीलाई हाँसको चल्ला कुखुराको चल्ला नि यता हामीहरूको माछा पालन यो सब हामीहरूले गरिराखेका छौँ र हामीहरूको यसैमा अझै सिकाइ हुँदैछ हस् धन्यवाद नमस्कार त्यो परियोजना आइसकेपछि नगरपालिकाले पनि एकदम सकारात्मक किसिमबाट हेर्दै हामी हेरेका छौँ र नगरपालिका तर्फबाट हुने सहयोग सदैव रहनेछ त्यसै अनुसार नै हामीले पोखरीलाई पनि पोखरी व्यवस्थापनको लागि नगरपालिका तर्फबाट गर्नुपर्ने सहयोग र बजेटको व्यवस्था पनि हामी गर्नेछौँ र अन्य कार्यको लागि पनि सहकार्य गर्न हामी तयार छौँ त्यो समुदाय र त्यो ठाउँमा हुँदै गर्दा यहाँको अवस्था हेर्दै गर्दा र साँच्चै सँगसँगै उहाँहरूको एउटा दिव्यको विकास र उहाँहरूले त्यो विचार राख्न सक्ने अहिले पनि मैले देख्ने गरेको छु उहाँ धेरै कार्य गर्दै जाँदै गर्दा मैले भन्ने गर्छु तपाईँ कार्य प्रमुखका यसरी अहिले पनि जे जे तन्त्र भन्नुहोस् ती सामान्यभन्दा सामान्य नागरिक आफ्नो समस्या आफ्नो कुरा राख्न सक्ने हैसियत यदि अलिकति भएको छ मान्छे सङ्कोच मान्ने मान्छेलाई अप्ठ्यारो महसुस गर्ने त्यहाँ मैले कुरा राख्न हुन्छ कि या हुँदैन भने जुन हाम्रो मान्छेलाई एकताले एउटा त्रास हुन्छ हामी अहिलेसम्म त्रास मेटाउन सकिएको रहेछ त्यो अवस्थाका नागरिक यद्यपि अहिले रहेका रहेछन् त्यसैले तर आज हामी देखेका रहेछौँ आफै आज देखेपछि भए त्यहाँकाहरूका साथीहरू जसले निर्धकसँग आफ्ना कुरा राख्न सक्ने हैसियत आज यो संस्थाको माध्यमबाट जसरी साथी चाहिँ आज तयार भएको जान्छ यो हाम्रो लागि सम्पत्ति यो हाम्रो लागि सम्पत्ति यो मुलुकका लागि सम्पत्ति गणतन्त्रको सम्पत्ति यही त्यसैले यो भौतिक संरचनाको विकास मात्रै होइन जबसम्म